हामी तपाईलाई एकदमै युजफुल हुने विन्डोजका 5 सर्टकट कीको बारेमा कुरा गर्नेछौँ। आशा छ तपाईलाई यो भिडियो मन पर्नेछ। फर्स्ट रहेको छ विन्डोज प्लस शिफ्ट प्लस एस। नर्मली मोबाइलमा स्क्रिनशट कसरी लिने भनेर त हामी सबैलाई थाहा छ, बट ल्यापटप वा कम्प्युटरमा कसरी स्क्रिनशट लिने भनेर हामीलाई थाहा नहुन पनि सक्छ। कम्प्युटर वा ल्यापटपमा स्क्रिनशट लिख्न सिम्पली आफ्नो किबोर्डमा विन्डोज शिफ्ट र यो यस की एकैचोटि क्लिक गर्नुहोस्। नाउ यु क्यान सी यस्तो टाइपको युआई डिस्प्ले हुन्छ। अब तपाईले आफूलाई स्क्रिनशट लिख्न मन लाग्ने एरियालाई आफ्नो माउसले सिलेक्ट गरेर रिलिज गर्नुहोस्। हियर वी क्यान सी हामीले स्क्रिनशट गरेको यसरी देखिन्छ। स्क्रिनशट लिने फिचर भने विन्डोज 10 र 11 मा मात्र अवेलेबल छ। तपाईले विदाउट थर्ड पार्टी एप्लिकेसन युज गरी सजिलै स्क्रिनशट लिन सक्नुहुन्छ। नेक्स्टमा रहेको छ विन्डोज प्लस जेड। बेला बेलामा हामी सबैले मल्टिटास्क त गरिरहेको नै हुन्छौँ। त्यस्तो बेला एउटा एपबाट अर्को एपमा जानको लागि मिनिमाइज, म्याक्सिमाइज र टास्क बारमा गएर रिओपन र क्लोज गर्न पनि हेडेक हुन सक्छ। तपाईले विन्डोज प्लस जेड सर्टकट की युज गर्नुभयो भने यसरी स्न्याप लेआउट देख्नुहुन्छ अनि यसरी सजिलै आफ्नो डिफरेन्ट एपहरू म्यानेज गर्न सकिन्छ एन्ड सजिलै डिफरेन्ट एपहरूमा पनि एकैचोटि काम गर्न सकिन्छ। र थर्डमा रहेको छ विन्डोज प्लस अल प्लस एड। गेमरहरूको लागि चाहिँ यो नेक्स्ट सर्टकट की एकदमै युजफुल हुनेछ। विन्डोज 10 र विन्डोज 11 मा गेम डिभिआर फिचर छ जसले बिल्ट इन गेम रेकर्ड गर्ने सुविधा दिन्छ। तपाईले सिम्पली किबोर्डमा विन्डोज अल्ट र आर कीलाई प्रेस गर्नुभयो भने रेकर्ड गर्न र स्टप गर्न सक्नुहुन्छ। यो सर्टकट की चाहिँ गेमर र कन्टेन्ट क्रिएटरहरूको लागि एकदमै युजफुल हुने टुल हो, किनकि यसले उनीहरूलाई सजिलै आफ्नो गेम प्ले र अरू कुराहरू रेकर्ड गर्न पनि हेल्प गर्छ। र अर्को छ विन्डोज प्लस आई। हामी सेटिङमा जानु पर्यो भने प्राइस टु टास्क बारमा वा त स्टार्ट मेनुमा गएर सेटिङ्स भनेर सर्च गर्छौँ र त्यहाँ जान्छौँ। यो एकदमै सिम्पल स्टेप भयो नि। कहिलेकाहीँ इम्पोर्टेन्ट काम गरिरहेको बेला चाहिँ एकदमै टाइम कन्ज्युमिङ फिल हुन सक्छ। तपाईले अरू सर्टकट की युज गरे जस्तै यसमा नि विन्डोज प्लस आई आफ्नो किबोर्डमा प्रेस गर्नुभयो भने यसरी सेटिङ्सको युआई डिस्प्ले हुन्छ। अब तपाईँ सजिलै सेटिङ्सहरू चेन्ज गर्न सक्नुहुन्छ। बारम्बार सेटिङ्सहरू चेन्ज गरिराख्ने विन्डोज युजर्सहरूको लागि चाहिँ यो सर्टकट की एकदम युजफुल हुन्छ। र अर्को छ विन्डोज प्लस एल। तपाईँ ल्यापटपमा काम गर्दै हुनुहुन्छ र काम गर्दा गर्दै कतै जानु पर्यो भने आफ्नो डिभाइसलाई बारम्बार सटडाउन गरिराख्नु पर्दैन। तपाईले विन्डोज प्लस एल सर्टकट की युज गरेर इजिली आफ्नो डिभाइस लक गर्न सक्नुहुन्छ। किबोर्डमा विन्डोज प्लस एल प्रेस गर्ने बित्तिकै यसरी तपाईको डिभाइस लक हुन्छ र फेरि डिभाइस रिओपन गर्न भने पिन हाल्न पर्छ। तपाईँ अपर्चुट एकछिनको लागि आफ्नो डिभाइस छोडेर कतै जान पर्यो भने पनि यो सर्टकट की युज गरेर डाटाहरू सुरक्षित गर्न सक्नुहुन्छ। तपाईलाई यी मध्ये कतिवटा सर्टकट कीहरू थाहा थियो हामीलाई कमेन्ट गर्न नछुटाउनु होला।